बैंक रिकन्सिलिएसन स्टेटमेन्टको ओभरड्राफ्टसँग सम्बन्धित प्रब्लम आज हामी सल्भ गर्दैछौँ र ओभरड्राफ्ट भनेको के हो र ओभरड्राफ्ट भएको क्वेसनलाई हामी कसरी सल्भ गर्ने त हो यो विषयवस्तुमा केन्द्रित रहेर आज हामी एउटा क्वेसन सल्भ गर्नेछौँ। सर्वप्रथम त हामीले ओभरड्राफ्ट भनेको के हो, ओभरड्राफ्ट भनेको के हो यसलाई बुझौँ त। बैंक ओभरड्राफ्ट भन्नाले के बुझिन्छ त? यसलाई नेपालीमा बैंक अधिविकर्ष भनिन्छ। बैंक अधिविकर्ष अथवा ओभरड्राफ्ट अथवा बैंक ओभरड्राफ्ट भनेको के हो भन्दाखेरि यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। जस्तै हाम्रो बैंक अकाउन्टमा ब्यालेन्स चाहिँ 10,000 रहेको छ हैन, हाम्रो बैंक ब्यालेन्स 10,000 रहेको छ, तर हामीले चेक इस्युड गर्छौँ 15,000 को। हेर्नुस् त, हाम्रो ब्यालेन्स चाहिँ 10,000 मात्रै छ, तर हामीले चेक इस्युड गर्छौँ कतिको? 15,000 को। अब हाम्रो ब्यालेन्स भन्दा बढीको हामीले चेक इस्युड गर्यौँ भने बैंकले दिँदैन है, बैंकले चेक इस्युड गर्दैन। तर यदि बैंकसँग हाम्रो राम्रो सम्बन्ध छ, बैंकसँग हामीले राम्रो कारोबार गरेका छौँ भने बैंकले हामीलाई विश्वास गरेर हाम्रो ब्यालेन्स भन्दा बढी रकम पनि कहिलेकाहीँ इस्युड गर्न सक्छ। जस्तै यहाँ चाहिँ 5,000 रुपीस बढी हाम्रो ब्यालेन्स भन्दा बढी एमाउन्ट दियो नि, हो यो बढी एमाउन्ट जुन हामीले पाउँछौँ त्यसलाई नै हामी ओभरड्राफ्ट भनेर बुझ्छौँ। ल, ओभरड्राफ्ट भनेको हामीले हाम्रो ब्यालेन्स जति छ बैंकमा त्यो भन्दा कति बढी रकम हामीले प्राप्त गर्यौँ त, त्यो बढी रकम जति हामीले प्राप्त गर्छौँ नि त्यसलाई हामी बैंक ओभरड्राफ्ट भनेर बुझ्छौँ। अब बैंक ओभरड्राफ्टलाई हामी एउटा सर्ट टर्म लोनको रूपमा लिन्छौँ है, सर्ट टर्म लोन अथवा बोरोड, यो चाहिँ सापटीको रूपमा लिन्छौँ हामी, लोनको रूपमा रहन्छ। हामीले यो पैसा चाहिँ केही समय केही दिनपछि फिर्ता गर्नुपर्ने हुन्छ। त्यसैले यो बैंक ओभरड्राफ्ट भनेको एज अ सर्ट टर्म लोन हो अथवा हामीले बैंकबाट लिएको बढी रकम सापटी हो, यो चाहिँ हामीले फिर्ता गर्नुपर्छ भनेर हामीले बुझ्छौँ। मैले यहाँ एउटा फर्मेट बनाएँ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन, क्वेसनमा कुनै डेट दिएको छ, मिति दिएको छ भने त्यो मिति हामी यहाँ लेख्छौँ। त्यसपछि यहाँ पार्टिकुलर्सहरू लेख्छौँ, यहाँ अमाउन्ट डिटेल लेख्छौँ र यहाँ चाहिँ टोटल अमाउन्ट लेख्छौँ। अब हामी एउटा ओभरड्राफ्ट भएको क्वेसन हेर्छौँ र त्यसलाई सल्भ गर्छौँ। मैले यहाँ स्क्रिनमा क्वेसन देखाइरहेको छु, हेर्नुहोस् त। द फलोइङ पार्टिकुलर्स आर गिभन टु यु, क्रेडिट ब्यालेन्स एट बैंक एज पर क्यास बुक रुपिस 15,000। ल, क्यास बुकको क्रेडिट ब्यालेन्स चाहिँ देखियो कति? 15,000। क्रेडिट ब्यालेन्स एट अ बैंक, बैंकमा चाहिँ क्रेडिट ब्यालेन्स देखियो एज पर क्यास बुक। क्यास बुकलाई हेर्दा क्वेसनले भन्दैछ क्यास बुकलाई हेर्दा क्यास बुकको अनुसार चाहिँ बैंकमा क्रेडिट ब्यालेन्स देखियो। अब क्यास बुकको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्सको सम्बन्धमा मैले योभन्दा अगाडि नै एउटा भिडियो क्लासमा यहाँले बुझाइसकेको छु। यदि त्यो भिडियो क्लास यहाँले हेर्नु भएको छैन भने कृपया मैले तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यसलाई हेरौँ त हामी, क्रेडिट ब्यालेन्स एज पर क्यास बुक, क्यास बुकको क्रेडिट ब्यालेन्स भनेको ओभरड्राफ्ट हो, त्यसैले हामीले यहाँ लेख्नु पर्यो ओभरड्राफ्ट एज पर क्यास बुक। क्यास बुकको ओभरड्राफ्ट रहेको छ कति? 15,000। ल, यसको मतलब ओभरड्राफ्ट त हामीले अघि बुझिसक्यौँ। क्यास बुकको अनुसार चाहिँ हाम्रो सर्ट टर्म लोन ओभरड्राफ्ट सापटी 15,000 रहेको बुझियो। अब यसमा अरू एडजस्टमेन्ट्सहरूलाई एड र लेस गर्दै हामी यसलाई कम्प्लिट गर्छौँ। ल, अब क्वेसन नम्बर बीमा तपाईँ जानुहोस्, मैले स्क्रिनमा देखाइरहेको छु। Interest charged by bank rupees 50 is recorded in the passbook only. Interest charged गर्यो बैंकले rupees 50, but it is recorded in passbook only. पासबुकको मात्रै देखियो। ल, अब म चाहिँ यहाँ रफ देखाएँ वर्किङ नोट। ल, हामीसँग यहाँ चाहिँ
क्यास बुक र पासबुक रहेको छ। हेर्नुहोस् त ल क्यास बुक र पासबुक। अब हामीसँग दुईटैमा क्यास बुकमा पनि ओभरड्राफ्ट छ, पासबुकमा पनि ओभरड्राफ्ट छ। ओभरड्राफ्ट हो यो। अब बी नम्बरको क्वेसनले भन्दैछ इन्ट्रेस्ट चार्ज गर्यो ब्याङ्कले ब्याज लियो। त्यो ओभरड्राफ्टमा ब्याङ्कले 50 रुपिस ब्याज लियो। ब्याज लियो भने अब हेर्नुहोस् त ब्याज लियो भने हाम्रो ओभरड्राफ्ट ब्याङ्कमा चाहिँ बढो। एक त हाम्रो लोन हो यो है, ओभरड्राफ्ट भनेको लोन बुझ्यौँ। लोन 15,000 छँदैछ, अझै ब्याङ्कले ब्याज लियो अरे। ब्याज लियो भने अरू लोन त बढो नि हामीलाई यहाँ। अब यहाँ लोन बढो कति भयो त 15,050 रुपिस भयो। तर क्यास बुकमा चाहिँ रेकर्ड गरेको छैन, क्यास बुकमा चाहिँ इन्ट्री गरेको छैन यो क्वेसन अनुसार। अब हेर्नुहोस् त क्यास बुकमा टोटल 15,000 लोन देखियो, पासबुकमा चाहिँ 15,050 रुपिस ओभरड्राफ्ट देखियो। अब हामी क्यास बुकबाट बनाउँदैछौँ होइन भने क्यास बुकमा हामीले प्लस माइनस गर्नुपर्ने भयो। हेर्नुहोस् त अब क्यास बुकमा त माइनस भयो नि, के अरे ओभरड्राफ्ट त कम देखियो नि। यहाँ चाहिँ ओभरड्राफ्ट 15,050 देखियो भने यहाँ चाहिँ ओभरड्राफ्ट कति देखियो 15,000 मात्रै देखियो। भने यहाँ चाहिँ ओभरड्राफ्ट कम देखियो भने हामी यसमा अब के गरिदिन्छौँ प्लस गरिदिन्छौँ 50 रुपिस। ल अब प्लस गरिदिन्छौँ। अब यहाँ त फेरि इक्वल भयो नि, यहाँ पनि 15,050, यहाँ पनि 15,050। अब त्यसैले यदि पासबुकमा ओभरड्राफ्ट बढ्यो भने क्यास बुकमा चाहिँ ओभरड्राफ्ट कम भएको छ। कम भएको छ भने हामीले के गर्छौँ त्यसलाई जोडेर मिलाउँछौँ। त्यसैले अब यसलाई चाहिँ हामी एड गरिदिन्छौँ। ल बी नम्बरको एड गर्ने भयो हामी। यहाँ लेखौँ इन्ट्रेस्ट चार्ज्ड बट नट रेकर्डेड इन क्यास बुक 50 रुपिस। ल यसरी हामीले बुझ्छौँ। अब त्यसपछि हामी नेक्स्ट क्वेसन सी नम्बरको क्वेसनमा जाउँ। मैले स्क्रिनमा देखाइरहेको छु। रुपिस 900 and 1,500 were issued, but out of them only one check of rupees 900 was presented for payment. दुईटा चेक इस्युड गर्यो अरे है, दुईटा चेक, एउटा चाहिँ 900 अर्को चाहिँ 1,500 को इस्युड गर्यो। बट आउट अफ देम, तर ती दुईटा चेक मध्ये one check of rupees 900 was presented for payment। र दुईटा चेक इस्युड गर्यो तर एउटा चेक मात्रै ब्याङ्कमा प्रेजेन्ट भयो। अब हेरौँ त्यसबाट के भयो भने हामीसँग ओभरड्राफ्ट छ क्यास बुक र पासबुकमा। अब हामीले चेक इस्युड गर्यौँ भनेको मतलब हामीले ब्याङ्कबाट अरू पैसा लियौँ भने क्यास बुकमा कति दुईटा चेक 2,400, यहाँ चाहिँ ओभरड्राफ्ट बढो। हामीसँग ओभरड्राफ्ट छँदैछ, अझै हामीले पैसा लियौँ भने त ओभरड्राफ्ट बढ्ने भयो नि हो। त्यसैले क्यास बुकमा चाहिँ 2,400 रुपिस बढ्यो। तर के भन्दैछ one check of rupees 900 was presented for payment। तर ब्याङ्कले कति दियो अरे 900 मात्रै दियो। दुईटा चेक थियो, एउटा 900 अर्को चाहिँ 1,500। त्यो दुईटा चेक मध्ये 900 को चेक मात्रै ब्याङ्कले पैसा दियो। अब हेरौँ त यहाँ चाहिँ हाम्रो 2,400 ओभरड्राफ्ट बढ्यो, तर यहाँ कति ओभरड्राफ्ट बढ्यो 900 मात्रै ओभरड्राफ्ट बढ्यो। अब हेर्नुहोस् त यहाँ क्यास बुकमा ओभरड्राफ्ट बढी देखियो नि, 1,400ले बढी देखियो नि हो। बढी देखियो भने हामी यसलाई के गरिदिन्छौँ घटाइदिन्छौँ, किनभने हामी क्यास बुकबाट बनाउँदैछौँ। त्यसैले क्यास बुकमै हामीले प्लस माइनस गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ हामी लेस गरिदिन्छौँ। कति लेस गरिदिन्छौँ त 1,500 लेस गरिदिन्छौँ। अनि लेस गरिसकेपछि यहाँ पनि कति हुने भयो 900 हुने भयो नि हो। त्यसैले यसलाई अब हामी लेस गरिदिन्छौँ है। लेस गऱ्यौँ। अब लेसमा जाउँ हामी सी नम्बरको, यहाँ लेखौँ चेक इस्युड बट नट प्रेजेन्टेड फर। ल यति छोटो लेखौँ हामी। चेक इस्युड गर्यो तर प्रेजेन्ट भएन, कति त 1,500 ओन्ली। ल यहाँले यसरी क्लियर बुझ्नुहोस्। अब नेक्स्ट क्वेसनमा हामी जाउँ। डी नम्बरको क्वेसनमा हामी हेरौँ त। मैले क्वेसन देखाएँ बैंक चार्ज अफ रुपिस 25 रेकर्डेड ओन्ली इन पासबुक
ल बैंक चार्ज अफ ₹25 रेकर्डेड ओन्ली इन पासबुक। बैंकले चार्ज लियो तर पासबुक मात्रै रेकर्ड गरियो। हामीसँग लोन छँदैछ मानौँ, ओभरड्राफ्ट हो, लोन छँदैछ, अरू बैंकले चाहिँ ₹25 चार्ज गरिदियो, हामीलाई लोन थपियो। अब बैंकले पैसा काटिदियो, अब लोन थपियो हाम्रो है, ओभरड्राफ्ट प्लस भयो पासबुकमा, तर क्यासबुकमा चाहिँ इन्ट्री गरेको छैन। अब यहाँ इन्ट्री गरेको छैन भने यहाँ त ओभरड्राफ्ट कम देखियो, यहाँ बढी देखियो, त्यसैले यहाँ पनि के गरिदिन्छौँ हामी, प्लस गरिदिन्छौँ अनि बराबरी हुन्छ हो। त्यसैले यसलाई पनि अब हामी प्लस गरिदिन्छौँ। ल हेरौँ, बैंक चार्ज रेकर्डेड ओन्ली पासबुक लेखिदिउँ, बैंक चार्ज रेकर्ड इन पासबुक ओन्ली, पासबुक मात्रै रेकर्ड गरियो। ल त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। ई नम्बर क्वेसनमा हेर्नुहोस् त, मैले स्क्रिन पनि देखाएँ रहेको छु। डिभिडेन्ड्स अन सेयर ₹650 वेयर कलेक्टेड बाई ब्याङ्कर्स डाइरेक्टली। डिभिडेन्ड हाम्रो सेयरबाट आएको लाभांश ब्याङ्कले जम्मा गरिदियो, हाम्रो पैसा ब्याङ्कमा जम्मा भयो नि। अब हाम्रो चाहिँ यहाँ ओभरड्राफ्ट थियो, हाम्रो ओभरड्राफ्ट हाम्रो लोन हामीले पैसा जम्मा गरिदियो नि, हाम्रो डिभिडेन्ड जम्मा भयो नि। यसको मतलब लोन त ब्याङ्कमा घट्यो, 650 लोन यहाँ घट्यो। अब यहाँ पासबुकमा लोन घट्यो तर यहाँ क्यासबुकमा चाहिँ रेकर्ड गरेको छैन। अब हामी क्यासबुकबाट बनाउँदैछौँ भने यहाँ यदि हाम्रो बचत पैसा जम्मा भएन भने यहाँ त ओभरड्राफ्ट बढिरहेको देखियो हैन, यहाँ चाहिँ ओभरड्राफ्ट घट्यो तर यहाँ ओभरड्राफ्ट बढेको देखियो नि, यहाँ किनभने यहाँ जम्मै भएन। अब यहाँ चाहिँ ओभरड्राफ्ट बढेको देखियो भने यसलाई के गरिदिन्छौँ हामी, घटाइदिन्छौँ 650। ल अब 650 लाई यहाँ घटाइदिउँ, के गरी लेखौँ, क्वेसन तपाईँले यहाँ मिलाउन सक्नु भएन भने तपाईँले क्वेसन सार्दिनुहोस्, मिलाउन सक्नुभयो जति सक्नुहुन्छ त्यति मिलाउनुहोस्। ल डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क 650। अब लास्ट क्वेसन हामीलाई एउटा रहेको छ, हेर्नुहोस् त। चेक पेड इन्टु ब्याङ्क ₹250। हामीले चेक ब्याङ्कमा पेड गर्दैछौँ 250, बट चेक अफ ₹1900 वेयर क्लियर्ड एन्ड क्रेडिटेड बाई ब्याङ्क। हाम्रो ओभरड्राफ्ट छ, हेर्नुहोस् त, क्यासबुक र पासबुकमा हाम्रो ओभरड्राफ्ट छ। अब हामी ब्याङ्कमा पैसा जम्मा गर्न जाँदैछौँ, दुईटा चेक जम्मा गर्न जाँदैछौँ 2500 को, जसमध्ये जुन 2500 मध्ये एउटा चेक 1900 ओन्ली क्रेडिटेड बाई द ब्याङ्क। हेर्नुहोस् है, अब हामी पैसा जम्मा गर्न जाँदैछौँ भने क्यासबुकमा हामीले 2500 जम्मा गऱ्यौँ, 2500 ओभरड्राफ्ट घट्यो, तर पासबुकमा चाहिँ कति ओभरड्राफ्ट घट्यो त, मात्रै 1900। हेर्नुहोस् त, यस्तो छ क्वेसनमा, किनभने हामीले 2500 ब्याङ्कमा जम्मा गर्न गयौँ, पैसा जम्मा गरिदियौँ भने हाम्रो लोन त घट्छ नि ब्याङ्कमा। क्यासबुकमा हामीले 2500 घटाइदियौँ तर पासबुकमा चाहिँ 1900 मात्रै घट्यो। अब हेर्नुहोस् त, यहाँ ओभरड्राफ्ट घटेको देख्यो नि बेसी, यहाँ चाहिँ 1900 मात्रै घट्यो, यहाँ चाहिँ 2500 घट्यो भने यहाँ 600 चाहिँ बढी घटेको बुझ्यो नि हैन। त्यसैले क्यासबुकमा ₹600 बढी, यो भन्दा यहाँ बढी घटेको देखियो। अब यहाँ चाहिँ ओभरड्राफ्ट बढी घटेको देखियो भने के गर्दिन्छौँ, योसँग मिलाउनको लागि प्लस गर्दैछु, घट्यो भने हामीले यहाँ बढाइदिन्छौँ। ल त्यसैले यसलाई पनि अब हामी के गरिदिन्छौँ, प्लस गरिदिउँ। ई नम्बर, लास्ट नम्बर, चेक पेड इन्टु ब्याङ्क, चेक पेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड, कति ₹600। ल यसरी तपाईँले यो मिलाउन सक्नुभयो भने मिलाउनुहोस्, नभए क्वेसनलाई नै सार्नुहोस् है, अमाउन्ट बाहेक क्वेसनलाई नै यहाँ तपाईँले सारिदिँदा हुन्छ। अब यति नै क्वेसन्स रहेको छ। अब हामी यसलाई ब्यालेन्स गरौँ त। ल ब्यालेन्स गरौँ। ल मैले यो तीनटालाई एड गर्ने, हेर्नुहोस् त, एड गर्ने हो नि, यो तीनटालाई एड गरौँ, कति भयो त अब 675।
अब यो र यो एड गरौँ 15,675 भयो। यो दुईटा लेस गर्ने हुनुहोस् त, लेस गर्ने हो नि, यो दुईटालाई अब हामी लेस गरौँ योसँग, कति हो 2150 हुने भयो। ल हेर्नुहोस्, अब यसबाट यो हामी सबट्र्याक्ट गर्दैछौँ, सबट्र्याक्ट गर्दा कति पाउँछौँ त हेर्नुहोस् त 13,525 पाउँछौँ। ल यसलाई अब हामी यहाँ यदि ओभरड्राफ्ट एज पर क्यास बुक हो भने यहाँ लेख्छौँ हामी अब ओभरड्राफ्ट एज पर पासबुक। ल यसरी हामीले ओभरड्राफ्ट भएको क्वेसन्सलाई पनि सजिलै तरिकाले रिकन्सिलाइज गर्न सक्छौँ, मिलाउन सक्छौँ।